पैदल यात्रा सुरु हाम्रो अगाडि। सो समीर सर कस्तो लाग्यो? नहीं खोला ना कसम हाम्रो गाइड बाटो आउनु पर्ने। जाउँ जाउँ जाउँ। ए यहाँ त सुक्यो, यो पानी त सुक्यो रहेछ। बाइक त्यहाँ तल छोड्यो। संसार मान्छे हिँड्न चाहिँ औडा हिँड्नुपर्ने रहेछ। अफरोडहरू छ। लगभग 30-35 मिनट हिँड्नु पऱ्यो अझै। त्यसपछि झर्ना पुगिन्छ। जुन झर्नालाई बिहान 8 बजे हिँड्ने माछा डक्स उकालो गरेर हिँडेको। खोला त लास्टै छ, हेर्न सक्नुहुन्छ खोला। खोलामा बस्दिउँ क्या? पानी केटा पानी देख्यो है त, पहिलो पानी देख्यो होइन? मा कसम सही चिज छ, हरेक चिज छ साथी। हामी लाग्छौँ अब। उकालो चढ्ने भइदिएर म जान्थेन होला फर्स्यो होला, तर यो बाटो सही छ यार। वाउ हेर त कस्तो पानी छ यार यहाँ। धान हो कि के हो यो? धान त घाँस हो कि खर क्या? यार डिस्प्ले होइन, मौसम ठिकको हो क्या? केटा हो समीर, ठाउँ चाहिँ रहिला छ है गाइस। नयाँ ठाउँ फेरि खोज्यो एउटा। कहाँ हिँड्ने हो क्या हामी? कहाँ हिँड्ने हो? बाटोमा हिँड्ने कि पानीमा हिँड्ने? भन न तिम्रो छप्लङ छप्लङ के चाहियो तिमीलाई? बाटो बाटोमा पानी छ। केडा हो ओ केडा हो? यहाँको माटो भित्र छिरेर होला कि सायद। यहाँको चिसो छ। लास्टै सुस्त स्थिति आज। खुट्टा हाल्दै हिँड न, कस्तो रिफ्रेस भएर। हाल्दो के हो? भइहाल्छ। आउला आउला दम।
ओ त्यस्तो चाहियो क्या मलाई मस्तले बस्ने होला कि हेर नि त्यो यही हो सकिन्छ होला नि यो त पानी परेर खोला बढ्यो भने हाम्रो त गाड फ्लुस हुन्छ जाने बेलामा कसरी तर्ने यहाँ ल खोला तर्नु पर्ने रहेछ अब ल केटा रामसँग जाऊ है ओ रामसँग जाऊ है ओवर एक्टिंग की औलाद अब तेरे को बराबर होता नहीं क्या बोलने को चले एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग ल ल पहिलो एउटा गयो अब अर्को कसको पालि ल समीर जान्छ अब मेरो पालो रुकै रुकै हाफ प्यान्ट भिज्यो माका डक्स हाफ प्यान्ट भिज्यो जाउला जाउला गाई जाउला Sandesh, come on. त्यो तर राख्यो है हामीहरुमा माथि पानी परिसक्यो दाइ झरना नजिकै छ गाइस हरि फटेछ लगभग हामीले 2-3टा खोला तरिसक्यौँ यार तर जस वर्थ इट होला त जानु पुग्ला कडा बाटो चाहिँ साथी सक्दैन हिँड्नु उभिसक्यो हिँड लास्ट एउटा बाटो समुदाय हामीले वेट गरिरहेको थियौँ झर्नाको लागि 14 भयो झर्ना
खत्म, बाय बाय, टाटा, गुड बाय, गया.